प्रकारले वाइ आर पिपल स्टक विथ द सेम ड्रिम्स इयर आफ्टर इयर्स. अघि मैले भने कतिपय मान्छेहरू एउटै ड्रिम पनि तपाईँको चाहिँ वर्षौँ वर्ष लगाएर पनि पुरा गर्न सकिरहेको हुँदैन, तर कतिपय मान्छेहरूले त्यो ड्रिमहरू चाहिँ छोटो समयमा नै पुरा गरिरहेको हुन्छ. किन भन्दाखेरि कसरी के कारणले यस्तो भइरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा गोल्डन स्टेट छ, यसलाई म अहिले पढ्दै छु, यसपछि बताउँछु. त्यस्तै रिजन ब्याड लिमिटिङ एन्ड रङ बिलिफ. अघि बिलिफ सिस्टम त हो, तपाईँको ड्रिम्स अचिभमेन्ट गर्नको लागि तपाईँलाई चाहिने सबभन्दा मोस्ट इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको बिलिफ सिस्टम त हो. तर त्यो बिलिफ सिस्टमको पनि एउटा चाहिँ रिजन हुन्छ, कस्तो बिलिफ सिस्टम चाहिँ तपाईँको बनाउनु भयो र त्यो लिमिटिङ बिलिफ चाहिँ कस्तो रिजनबाट तपाईँको कारणले चाहिँ आइरहेको छ. किन तपाईँले चाहिँ कुनै पनि अचिभमेन्टहरू टाइममा तपाईँले गर्न सक्नु भएको छैन भन्दाखेरि जुन बिलिफ सिस्टम छ, अब तपाईँको रिजन बिहान लिमिटिङ बिलिफ, किन लिमिटिङ बिलिफ आउँछ, किन रङ बिलिफ आउँछ त भन्दाखेरि चाहिँ तपाईँको पहिलो कुरो पनि ब्याड एक्सपिरियन्स. हिजोको बेलामा तपाईँले कस्तो किसिमको एक्सपिरियन्स तपाईँले बढाउनु भएको थियो, कस्तो एक्सपिरियन्सको कारणले तपाईँले चाहिँ अगाडि बढ्नु भएको थियो, अथवा तपाईँले कुनै काम गर्नुभयो त्यो कामबाट तपाईँले चाहिँ अनसक्सेस तपाईँले बिहे गर्नुभयो, त्यहाँबाट तपाईँले चाहिँ एकदमै निराश तपाईँले रिजल्ट तपाईँले अचिभ गर्नुभयो र त्यहाँबाट तपाईँले चाहिँ निराश बन्नुभयो भने द्याट इज युर ब्याड एक्सपिरियन्स. यो ब्याड एक्सपिरियन्सले गर्दा चाहिँ तपाईँको बिलिफ चाहिँ एकदमै रङ अथवा लिमिटिङ बिलिफ चाहिँ निर्माण हुने गर्छ. यो यस्तो कारण ब्याड एक्सपिरियन्सले गर्दाखेरि पनि तपाईँको चाहिँ तपाईँको एक्सलेन्स तपाईँको अचिभमेन्टले ठुलो असर गरिदिएको हुन्छ. नेक्स्ट अर्को भनेको सेल्फ डाउट. आफूले आफूलाई तपाईँ एकदमै हिंसाबोध गर्ने, म कमजोर छु, म काम नलाग्ने छु, मसँग यो स्किल छैन, मैले यो चिज गर्न सकिरहेको छैन, यी यापत कुरा कारणले गर्दा पनि यो सेल्फ डाउट गर्दा कारणले चाहिँ हाम्रो बिलिफ चाहिँ स्ट्रङ बन्न सकेको छैन. एज ए नेक्स्ट एन्ड बिङ टु हार्स अन यर्स, आफूले आफूलाई तपाईँको चाहिँ एकदमै हार्सेस कुरा गर्ने या कुराहरू यापत एक्स यस्तो चिजले गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको बिलिफ सिस्टमलाई स्ट्रङ बनाउन सकिरहेको छैन. नेक्स्ट एन्ड सेल्फ ब्लेम, आफूले आफूलाई एकदमै ब्लेम गर्ने, म काम नलाग्ने छु. तर यो लेख्नु होला, तपाईँहरूलाई म व्हाट्सएप ग्रुप बनाउन लगाइदिन्छु हाम्रो दिपेन्द्र सरलाई, यसको पिडिएफ स्लाइडको केही चिजहरू हजुरले पाउनुहुन्छ. अहिले तपाईँहरूको मोबाइल पनि नफिर्नुहोस् तर कुरा बुझ्नेतिर त पाउनुहुन्छ. सेल्फ ब्लेम, आफूले आफूलाई एकदमै ब्लेम गर्ने प्रवृत्ति हुन्छ. सुन्नुभयो मैले भनेको है, म तपाईँलाई बताउँछु राम्रोसँग पाउनुहुन्छ. तपाईँहरूले कुरा पिडिएफमा पनि म तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्छु. एन्ड सेल्फ ब्लेम, आफूले आफूलाई एकदमै ब्लेम गर्ने यो प्रवृत्तिले पनि हाम्रो बिलिफ चाहिँ एकदमै कमजोर हुन्छ. र त्यसपछि भनेको सेल्फ गिल्ट, अघि मैले भनिसकेँ आफूलाई आफूले गिल्ट फिल गर्ने, काम नलाग्ने गर्ने, यी कुराहरू यी पाँचवटा कारणले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बिलिफ सिस्टम चाहिँ स्ट्रङ हुँदैन. र यो बिलिफ सिस्टम चाहिँ हाम्रो एकदमै लिमिटिङ रङ बिलिफ कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि रिजल्ट हामीले चाहिँ एउटै रिजल्ट पनि हामीले वर्षौँ लाग्ने गरेको छ यही कारणले गर्दा. कसैले यो यो चिजलाई चाहिँ जितेर जाने मान्छेले चाहिँ छोटो समयमा पनि उसले राम्रो अचिभमेन्ट गरिरहेको हुन्छ भनेदेखि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ एउटै रिजल्ट अचिभमेन्ट गर्नको लागि पनि वर्षौँ वर्ष वर्षौँ वर्ष पाँचौँ वर्ष दसौँ वर्ष लगाइरहेको हुन्छ बिकज अफ दिज अला बिलिफ सिस्टम. त्यस कारणले गर्दा हाम्रो बिलिफ सिस्टम चाहिँ यो कारण यो रिजनको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिलिफ सिस्टम स्ट्रङ छैन. अर्को छ, अब त्यसो हो भने तपाईँको बिलिफ सिस्टम यदि स्ट्रङ छ र यदि तपाईँको बिलिफ सिस्टम यदि विक छ भनेदेखि चाहिँ तपाईँको चाहिँ कुनै पनि काम गर्ने अवस्थामा यो चिजले तपाईँको बिलिफ सिस्टम स्ट्रङ छ कि तपाईँको बिलिफ सिस्टम चाहिँ विक छ कि भन्ने कुरा तपाईँले देखाइरहेको छ. यदि तपाईँको बिलिफ सिस्टम कमजोरको साथ तपाईँले प्रेजेन्टेसन देखाउनु भयो, क्लाइन्टसँग भेट्नुभयो भने तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको बिलिफ सिस्टम कमजोर छ भनेर देखाइरहेको हुन्छ. तपाईँको बडी ल्याङ्ग्वेज राम्रो नहुनसक्छ, तपाईँले मुनितिर हेरिरहेको हुनसक्छ, तपाईँको यो कुमतन्त्र गरेको हुनसक्छ, तपाईँको मुभमेन्ट एकदमै स्लो हुनसक्छ. यो बडी ल्याङ्ग्वेजको कारणले गर्दा चाहिँ तपाईँले कुनै पनि प्रेजेन्टेसन राम्रोसँग तपाईँले राइट गर्न सक्नुहुन्न. त्यो भनेर चाहिँ तपाईँको बिलिफ सिस्टम विक छ या तपाईँको स्ट्रङ छ. यदि स्ट्रङ छ भने तपाईँको बडी ल्याङ्ग्वेज पनि एकदम स्ट्रङै हुन्छ, त्यही अनुसारको स्टाइल हुन्छ, त्यही अनुसारको चाहिँ तपाईँको चेस्टपट्टि हात चाहिँ अलिकति फाटेको हुन्छ होइन, त्यसपछि कुम पनि एकदम यस्तो हुन्छ, तपाईँको आई कन्ट्याक्ट पनि एकदम तपाईँ स्ट्रेट हुन्छ बडी ल्याङ्ग्वेज, त्यो तपाईँको बिलिफ सिस्टम यदि स्ट्रङ छ भने. र त्यति छैन भने तपाईँको त्यो बडी ल्याङ्ग्वेजको कारणले तपाईँको चाहिँ तपाईँको प्रस्पेक्टसँग तपाईँले कस्तो खालको चाहिँ कुरा गरिरहेको छ, यो बिलिफ सिस्टम टु यर प्रस्पेक्ट, प्रस्पेक्टको अगाडि तपाईँको त्यो बिलिफ सिस्टम देखिरहेको हुन्छ. कहाँबाट? बडी ल्याङ्ग्वेजबाट, तपाईँको एटिट्युडबाट, तपाईँले कस्तो खालको एटिट्युड बिहेभ गरिरहनु भएको छ, तपाईँले कस्तो खालको चोइस वर्डहरू तपाईँले चोइस गरिरहनु भएको छ, त्यो खालको पनि तपाईँले त्यो वर्डबाट पनि तपाईँको देखिरहेको हुन्छ. र तपाईँको कन्फिडेन्ट कस्तो छ, तपाईँको कस्तो खालको कन्फिडेन्ट तपाईँको त्यहाँ प्रेजेन्ट भइरहेको छ, त्यो कारण तपाईँको त्यहाँ देखिरहेको छ. अर्को कुरा कन्भिक्सन इन यर वर्ड्स, तपाईँले बोलिरहेको कुरामा तपाईँ कतिको कन्भिक्टेड हुनुहुन्छ, कतिको चाहिँ तपाईँको चाहिँ निश्चित एकदम विश्वासनीय ढङ्गमा तपाईँले बोलिरहेको छ त्यो वर्डमा भन्ने कुरा पनि तपाईँको त्यहाँ प्रस्पेक्ट देखिरहेको हुन्छ. त्यस कारणले युर बिलिफ इज भिजुअल टु युर प्रस्पेक्ट. यदि तपाईँको बिलिफ सिस्टम सुन छ भने पनि त्यही अनुसारले तपाईँको तपाईँको प्रस्पेक्ट छ यो देखिरहेको हुन्छ.
र तपाईँको यदि विक छ भने यो पासवर्ड चाहिँ देखिरहेको हुन्छ, यो तपाईँले लेख्न पनि सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ होइन। यो कुरा चाहिँ तपाईँको बिलिफ सिस्टम स्ट्रङ भए पनि विक भए पनि यो कुरा चाहिँ देखिरहेको हुन्छ। अब तपाईँको यो कुरा भन्यो भने तपाईँको स्ट्रङसँग यो पनि स्ट्रङ अनुसार नै देखिन्छ तपाईँको प्रस्पेक्टसँग, यदि विक छ भने यो पनि विकसँगै तपाईँको देखिन्छ।